मा फोकस भएर कसरी गर्ने यसमा पनि हामी यसमा सिक्छौँ र यो सबै कामहरू गर्नको लागि अभाइलेबल गाइडलाइनहरू के छ, नेपालको कन्टेक्स्टमा प्रिभेलिङ रुल्स एन्ड रेगुलेसन गभर्नमेन्ट पोलिसिजहरू के छ, यसको बारेमा पनि हामीले यसमा ब्रिफली फ्यामिलियर भएर अगाडि बढ्छौँ है। र हजुरहरू सबैले हाम्रो आफ्नो सिलेबस पक्कै पनि हेर्नु भएको छ होला। हामीले हाम्रो यो 10 दिने तालिममा हामीले इस्टिमेटको बारेमा के हो र प्रोफेसनल्ली इस्टिमेट गर्दाखेरि के कुराहरूमा हामीले ध्यान दिनुपर्ने हो भन्ने कुराहरू चाहिँ यसमा यो तालिममा सिक्छौँ है। जस्तै कि इस्टिमेट के हो त? कुनै पनि कुराको चाहिने त्यसमा क्वान्टिटी कति लाग्छ। हामी सबैजना प्राविधिक टेक्निकल ढङ्गले यसमा हेर्दाखेरि चाहिँ क्वान्टिटी इस्टिमेटमा फोकस भएर कन्स्ट्रक्सन इस्टिमेटमा फोकस भएर गर्दाखेरि चाहिँ क्वान्टिटी कसरी लाग्छ, यो किन गरिन्छ र इस्टिमेसनको लागि बेसिक रिक्वायरमेन्टहरू के हो र इस्टिमेसनको लागि गर्ने बेलामा हामीले के कुरामा ध्यान दिनुपर्ने हो। त्यसै गरी युनिट कन्सिस्टेन्सी, वर्कएबिलिटीको कुराहरू आउँला र विशेष गरी सबभन्दा राम्रोसँग ध्यान दिनुपर्ने भनेको एक्युरेसी हो। यो कुराहरूमा कसरी हामीले अगाडिलाई चाहिँ ध्यान दिएर अगाडि बढ्न सक्छ, यो कुराहरू हामी हेर्न सक्छौँ। र त्यसै गरी हामीले जेनरल कन्स्ट्रक्सन वर्कमा हामीले नर्मल्ली युज हुने भेरियस काइन्ड्स अफ वर्कहरूको हामीले इन्डिभिजुअलमा चाहिँ नि त्यसलाई डिटेलमा डिस्कसन पनि गर्छौँ। फर इक्जाम्पल अर्थ वर्क होइन, हामीले पहिला पनि अगाडि पनि गरेको होला, कटिङ, फिलिङ, भोल्युमहरू निकालेर त्यसै गरी कङ्क्रिटिङ गर्दाखेरि कङ्क्रिटिङ, फर्मवर्क, रिन्फोर्समेन्ट कुन ढङ्गले इस्टिमेट गर्ने भन्ने कुराहरू यसमा हामीले सिक्छौँ। त्यसै गरी मेसनरी वर्कहरू आउला, वुडन वर्कहरू आउला, फिनिसिङ वर्कहरू आउला। फिनिसिङ वर्कमा पेन्टिङ, प्लास्टरिङ, टाइल, मार्बल एसेट्रा। बिल्डिङ प्रोजेक्टहरूको लागि यस्तो छ भने रोड प्रोजेक्टहरूको लागि चाहिँ एक्सकाभेसनबाट, मेसनरी वर्कबाट, ड्रेन कन्स्ट्रक्सनहरूबाट अनि पेभमेन्ट कन्स्ट्रक्सनहरूको एस्टिमेट कसरी गर्ने भन्ने कुराहरू पनि यसमा जेनरली हामी अगाडि जान्छौँ। र त्यसै गरी अर्को भनेको हामीलाई एउटा प्रब्लम आउने भनेको हामीले नर्मल्ली हाम्रो नेपालको कन्टेक्स्टमा नदेख्ने अहिले बिस्तारै सुरु भइरहेको भनेको स्टिल स्ट्रक्चर। स्टिल स्ट्रक्चरको डिजाइन भन्दा पनि स्टिल स्ट्रक्चरको डिजाइन भइसकेपछि आउने स्टिल स्ट्रक्चरको इस्टिमेट कसरी गर्ने, स्टिल स्ट्रक्चरको कोडल प्रोभिजनहरू कुन फलो गरेर चाहिँ स्टिल स्ट्रक्चरको इस्टिमेट गर्ने भन्ने कुराहरू पनि हामी यसमा सिक्छौँ। हाम्रो इस्टिमेट गरिसकेपछि हामीलाई निकाल्नु पर्ने भनेको कस्टिङ हो। हाम्रो इस्टिमेट र कस्टिङ भनेको सँगसँगै आउने तर छुट्टै कुरा भयो। इस्टिमेटले क्वान्टिटी इस्टिमेट मात्र हामीलाई दिने भयो भने कस्टिङले चाहिँ हामीलाई त्यसको कति पर्ने भयो त भन्ने कुरा जानकारी आउँछ है। हामीले कुनै पनि प्रोजेक्ट लन्च गरिसक्यौँ, डिजाइन राम्रोसँग डिजाइन गरिसक्यौँ र अन्तिममा आएर ठोकिने भनेको पैसामै हो। कति पैसा पर्छ र यो निकाल्ने कसरी, प्रिभेलिङ मार्केट रेट अनुसार निकाल्ने कसरी, प्रिभेलिङ मार्केट रेटमा प्रिभेलिङ ठाउँ अनुसार पनि फरक कस्टिङ आउने हुन्छ, त्यो निकाल्ने कसरी भन्ने कुराहरू कस्टिङमा आउने भयो। र कस्टिङ गर्नुभन्दा अगाडि सबभन्दा पहिला हामीलाई चाहिने भनेको रेट एनालाइसिस। रेट एनालाइसिसमा बजारको मार्केट रेट कुनै पनि सामानको कति छ होइन, त्यसलाई हाम्रो प्रोजेक्ट लोकेसनसम्म पुर्याउँदाखेरि चाहिँ कति ढुवानी खर्च हुन्छ, त्यो भनेको लिड एनालाइसिस भयो। त्यो सबै विचार गरेर त्यसमा सर्टेन कन्ट्र्याक्टर प्रफिटहरू एड गर्नुपर्ने होला, सर्टेन कन्टिन्जेन्सीहरू फ्याक्टरहरू, सर्टेन वेस्टेज फ्याक्टरहरू एड गरेर चाहिँ नि एड गर्नुपर्ने होला हो। त्यो सबै विचार गरेर चाहिँ नि कुनै पनि पार्टिकुलर वर्कको, फर इक्जाम्पल एक्सकाभेसन अफ अर्थ वर्कको कसरी हामी त्यसको रेट निकाल्छौँ भन्ने कुराहरू हामी कस्टिङमा आउँछौँ र फाइनल्ली त्यसलाई एब्स्ट्र्याक्ट अफ कस्टबाट हामीले टोटल कस्ट अफ प्रोजेक्ट निकाल्न सक्छौँ। र हामीले जतिसुकै राम्रो हामीले इस्टिमेट बनाए पनि, कस्टिङ बनाए पनि हामीले त्यसलाई प्रेजेन्टिङ स्किल पनि हुनु पर्यो है। त्यो कसरी गर्ने भन्ने कुराहरू पनि हामी यसमा चाहिँ यो प्रोजेक्टमा हामी सिक्छौँ। फर इक्जाम्पल समरी अफ कस्ट हुन्छ सुरुमा, त्यसपछि एब्स्ट्र्याक्ट अफ कस्ट हुन्छ, अनि डिटेल इस्टिमेट र बिओक्यू यो कसरी तयार गर्ने भन्ने कुराहरू हामी यसमा डिटेलमा हामी सिक्छौँ। यहाँ हामीले एउटा प्रोजेक्टको लागि
समरी अफ कस्ट र एब्स्ट्राक्ट अफ कस्टको स्याम्पल पनि हजुरलाई यहाँ अगाडि राखिदिएको छ। यो फर्मेटमा हामीले यसलाई तयार गर्छौँ। इस्टिमेसन एन्ड कस्टिङको पाटो सकिसकेपछि हाम्रो यो तालिमको अर्को लगभग अन्तिम 3-4 दिनमा चाहिँ हामीले भ्यालुएसन पाटोबाट सुरु हुन्छ र हामीले अघि अब्जेक्टिभमा भने जस्तै हाम्रो मेन यो तालिमबाट विशेष गरी फोकस गर्ने भनेको प्रपर्टी भ्यालुएसनमा ल्यान्ड एन्ड बिल्डिङ भ्यालुएसन नै हो। यसमा हामीले भ्यालुएसन भन्ने बित्तिकै ल्यान्ड एन्ड बिल्डिङको मात्र भ्यालुएसन हुन्छ भन्ने चाहिँ छैन। फेरि यसमा भ्यालुएसन कुन कुराको हुनसक्छ, यो भ्यालुएसन भनेको के हो, कुन कुराको हुनसक्छ, यसको स्कोप के छ, यसमा नेपालको कन्टेक्स्टमा गाइडलाइन भ्यालुएसन पोलिसीहरू के छ, मोनिटरी पोलिसीहरू के छ, कुन कुरा ध्यान दिएर हामीले भ्यालुएसन गर्नुपर्छ र कुन तरिकाबाट हामी भ्यालुएसन गर्न सक्छौँ भन्ने कुराहरू हामी तालिममा सिक्छौँ। र विशेष गरी फोकस भएर ल्यान्ड एन्ड बिल्डिङमा भ्यालुएसन गर्दाखेरि त्यसमा मार्केट रेटहरूको कुरा आउला हैन, प्रपर्टीको विभिन्न एस्पेक्टहरूले चाहिँ त्यसको रेटलाई कसरी चाहिँ फेरबदल हुन्छ, मार्केट कन्डिसनले, लोकेसनले, फिचर्सहरूले के गर्छ भन्ने चाहिँ हामी यसमा सिक्छौँ। र त्यो गरिसकेको भ्यालुएसनलाई हामी रिपोर्टिङ के गर्छौँ त, कसरी रिपोर्टिङ गर्छौँ, कसरी प्रेजेन्ट गर्छौँ भन्ने कुरा पनि हामी यसमा सिक्छौँ। र सँगसँगै हामीलाई यो सबै इन्टायर काम गर्दाखेरि के कस्तो प्रब्लमहरू आउँछ, इस्टिमेट गर्दाखेरि, इस्टिमेटिङ र कस्टिङ गर्दाखेरि के कस्तो प्रब्लमहरू आउन सक्छ, भ्यालुएसन गर्दाखेरि के कस्तो प्रब्लमहरू आउन सक्छ, हामी डिस्कसन पनि गर्छौँ। र यो पुरै तालिमको बिचमा हामी हजुरहरूलाई स्याम्पल इस्टिमेटको, कस्टिङ, भ्यालुएसन सबैको स्याम्पलहरू पनि प्रोभाइड गर्छौँ। यो यसमा प्र्याक्टिस गरेरै अगाडि बढ्नुपर्ने हुन्छ। हामी क्लासमा प्र्याक्टिस गर्दै पनि जान्छौँ, स्याम्पल पनि प्रोभाइड गर्छौँ र त्यसै गरी हामी हजुरहरूलाई असाइनमेन्टहरू पनि दिन्छौँ है। र फाइनल्ली हजुरले यो सबै यो तालिम कम्प्लिट गरिसक्नु भएपछि, यो ट्रेनिङ कम्प्लिट गरिसक्नु भएपछि हाम्रो कुन क्षेत्रमा चाहिँ हाम्रो काम लाग्छ भन्ने कुराहरू चाहिँ हजुरको इस्टिमेसन एन्ड कस्टिङको पार्टहरूबाट गरिसकेपछि हजुरले गभर्मेन्ट अर्गनाइजेसन्सहरूमा यो एकदम काम लाग्ने कुरा हो। कुनै पनि गभर्मेन्ट अर्गनाइजेसनले टेन्डर कल गर्नुभन्दा अगाडि, कुनै पनि प्रोजेक्ट लन्च गर्नुभन्दा अगाडि डिजाइन फेज सकिसकेपछि त्यसको इस्टिमेट, कस्टिङ र कस्टिङ गरेर बल्ल त्यसको टेन्डर कल गर्छ। त्यसको आफ्नो इस्टिमेट गरिसकेपछि मात्र त्यसले टेन्डर कल गर्ने हुन्छ। र त्यसै गरी कन्स्ट्रक्सन कम्पनीज, अब इस्टिमेट गर्दाखेरि पनि एउटा डिजाइन इस्टिमेट होला, अर्को कन्स्ट्रक्सन इस्टिमेटहरू होला हैन। टेन्डर कल गरिसकेपछि अथवा कुनै कन्स्ट्रक्सन कम्पनीले त्यसलाई कन्स्ट्रक्सनको लागि लिइसकेपछि आफ्नो छुट्टै एउटा अर्को इस्टिमेट गरेको हुन्छ। त्यसलाई कसरी चाहिँ हामीले अगाडि बढाउन सक्छौँ, त्यो कुराहरू हामीले यसमा हामीले अगाडि बढेर त्यसको स्कोपमा हामी काम गर्न सक्छौँ। र एज अ प्रपर्टी भ्यालुएटर तपाईँहरू फाइनेन्सियल इन्स्टिट्युसनहरूमा राम्रोसँग काम गर्न सक्नुहुन्छ। यो एउटा राम्रो इन्कम जेनेरेसनको लागि पनि एकदम राम्रो हुन्छ। र त्यसै गरी इन्जिनियरिङ कन्सल्टेन्ट अफिसेसहरूमा र फ्रिल्यान्सिङबाट पनि हजुरहरूले चाहिँ यसमा अगाडि बढ्न सक्नुहुन्छ है। र अन्तमा तपाईँहरूलाई एनजिओ आइएनजिओहरूमा पनि यसको चाहिँ सर्टेन चाहिँ प्रोजेक्टहरूको लागि चाहिँ इस्टिमेसन कस्टिङहरू निकाल्नको लागि हजुरहरू चाहिँ केपेबल हुनुहुन्छ। सो यो तालिमकोमा हामीले सिक्ने यसरी यही नै हो। 10 दिनमा हामीले 10 दिन अलिक थोरै तलमाथि होला, त्यसमा सिक्ने चाहिँ यही नै हो। सो थ्याङ्क यू। यसपछि हजुरहरूलाई के यसमा क्वेरिजहरू छ, यसमा यो पनि भइदियो हुन्थ्यो भने सिक्न चाहनुहुन्छ भने केही कुरा छ भने चाहिँ अब राख्दा हुन्छ है।